कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तुता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ। भनिन्छ जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्छ भन्ने यो एउटा सफल मानिसको कथन हो। हामी यस कार्यक्रममा गरिने कुराकानी विशेष गरेर देश, समाज र राष्ट्रका लागि मार्गदर्शन हुनुपर्छ र हामीले बोलेका कुराकानी मार्गदर्शन, प्रेरणाका स्रोत बन्नुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता रहेको छ र हामी सत्य तथ्यमा आधारित भएर कुराकानी गर्नेछौँ। र हामीले यो कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न विज्ञहरूलाई ल्याएर कार्यक्रममा कुराकानी गर्ने गरेका छौँ र सोही क्रममा आज हामीले ललितपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसद नवराज सिलवाललाई स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा स्वागत छ मान्यज्यू। थ्याङ्क यू, नमस्ते। जस्तो अहिले आम पब्लिकहरू के भन्छन् भने जस्तो पुलिस फोर्समा हुँदा, प्रहरी प्रशासनमा हुँदा जुन कमान्ड थियो, जुन एकदम चाहिँ उहाँको चाहिँ एकदम कमान्डिङ यस्तो चासो मिडियामा आउने धेरै थियो, तर यो माननीय भएपछि, संसद भएपछि उहाँको अलिक सुस्त हुनुभएको हो कि भन्ने छ नि, यसमा के भन्नुहुन्छ? यो त्यस्तो भएको हो? त्यस्तो बिल्कुल होइन। अब त्यो अलग धार भयो त्यो, होइन? त्यो एउटा त्यो हुन त यद्यपि त्यो मुलुकै सेवा गर्ने, समाज सेवा नै गर्ने, त्यो एउटा चाहिँ सानो एउटा चाहिँ एरियाबाट अलिक ठुलो एरियामा आएको हो। तर यो त्यतिखेर चाहिँ कमान्डर हुन्थ्यो। अब अहिले चाहिँ कमान्डर नभइकन अरू कमान्डरको कमान्ड लिनुपर्ने ठाउँमा छु म। त्यसले गर्दा पनि अलिकति चाहिँ नि त्यो तपाईँको इस्युजहरूमा, किन मान्यहरू धेरै छन् पार्टीमा, ठुल्ठुला नेताहरू, एकदम ठुल्ठुला इतिहास भएका नेताहरू छन् र मिडियाका साथीहरूले खोज्दाखेरि पनि त म त प्रायोरिटीमा अलिकति तलतिरै पर्ने खालको स्थिति पनि होला। तर इस्युजहरूमा जस्तो चाहिँ हामीले जुन परिवर्तनको यो सरकारले, हाम्रो पार्टीले जुन भन्नुहोस् न एउटा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने, समृद्धिलाई अगाडि लिएर जाने, होइन, र एक प्रकारले चाहिँ नि सुखी नेपालले समृद्ध नेपाल बनाउनु भने जुन सरकारले जुन एउटा चाहिँ नि भन्नुहोस् न एउटा चाहिँ नि महत्त्वाकाङ्क्षी चाहिँ एउटा घोषणा पनि गरेको छ, त्यो परिवर्तन आर्थिक, सामाजिक र सांस्कृतिक रूपमै मुलुकको परिवर्तन गर्नु, समाज परिवर्तन गर्नु, व्यक्तिको जीवन परिवर्तन गर्नु पर्यो र एउटा गुणस्तरीय जीवन बाँच्न पाउने हरेक नेपालीले त्यो स्थिति चाहिँ निर्माण गर्नु पर्यो भनेर हामी राजनीतिमा लाग्यौँ। म पनि त्यही उद्देश्यले, एउटा परिस्थितिले चाहिँ एउटा सेवाबाट म राजनीतिमा आएँ। तर यहाँ आएपछि म चाहिँ कस्तो बढी चाहिँ मेरो आफ्नो एरिया चाहिँ फोकस भएको छु कि, किनभने म अहिले नयाँ चाहिँ पोलिटिक्समा आएको हुनाले गाउँमा मेरो चाहिँ फेरि निर्वाचन क्षेत्र तपाईँको कस्तो भने चाहिँ ललितपुरको पनि कर्णाली भन्छु। यहाँबाट गएपछि त्यहाँ तपाईँको निर्वाचन क्षेत्र जस्तो ललितपुरको टोटल जिल्लाको 80% भूभाग मेरोमै पर्छ। यहाँ तपाईँको काभ्रेदेखि लिएर मकवानपुरसम्म सबै बोर्डर मेरोमै पर्छ। दुर्गम छ, त्यहाँ गएपछि एक दिनमा फर्किन सकिनँ। त्यो ढङ्गले मैले चाहिँ नि अब नयाँ पोलिटिक्समा आएको, त्यहाँ जनताहरूसँग साक्षात्कार गर्नु पऱ्यो, भेट्नु पऱ्यो, उनका समस्याहरू बुझ्नु पऱ्यो, त्यहाँको रहनसहन वस्तुस्थिति के सम्भावना छ, युवाहरूलाई कसरी चाहिँ जागरुक बनाउने, कसरी चाहिँ परिवर्तनको चाहिँ मेन स्ट्रिमिङ गर्ने भन्ने सवालले मैले चाहिँ अधिकांश टाइम चाहिँ नि मेरो आफ्नै निर्वाचन क्षेत्र, मेरो आफ्नै चाहिँ निर्वाचन क्षेत्रका जनताहरूसँग बिताउने, बढी समय त्यहाँ दिने भएको कारणले अलिकति बढी चाहिँ अब त मिडिया, अब जस्तो तपाईँको पार्लियामेन्ट चल्दाखेरि त पार्लियामेन्टमै र कमिटीहरूमा त म सधैँ एक्टिभली नै तपाईँले मलाई हेरिराख्नु नै भएको छ। तर अरू समयमा चाहिँ म चाहिँ आइ एम मोर फोकस इन माई कन्स्टिट्युएन्सी कि, त्यसले गर्दाखेरि त्यस्तो भयो। यो जस्तो पुलिसको जस्तो कमान्डर भएर काम गर्दा र यता माननीय भएर राजनीतिमा आउँदा यो दुईटाको काम गर्ने मजा चाहिँ कुनमा छ? अब हेर्नुहोस् है, पहिला चाहिँ नि तपाईँको आदेश दिएर चाहिँ नि काम गर्ने ठाउँमा थिएँ म, होइन? अहिले चाहिँ नि त्यो साधारण मान्छे, त्यो चाहिँ नि टोपी फाटेको र चाहिँ नि फाटेको चप्पल लगाउने मान्छेको कमान्ड लिने ठाउँमा छु। त्यसले चाहिँ आफूलाई त्यो डाँडामा चाहिँ तपाईँको भारी बोकेर चाहिँ नि भारी बिसाएर हरेक मान्छेसँग स्मार्टफोन छ, फोन गर्छ, मान्ने मेरो यस्तो मलाई यहाँ सहयोग गर्नु पऱ्यो, यहाँ यस्तो समस्या पऱ्यो, खानेपानीको समस्या, यहाँ स्वास्थ्यको समस्या, यहाँ सुत्केरी चाहिँ नि अस्पतालमा चाहिँ हेल्पपोस्टमा गर्न हेलिकप्टर चाहियो भन्ने लगायतका सम्पूर्ण उसले चाहिँ मेरो चाहिँ छ है एकजना अभिभावक, मेरो प्रतिनिधि छ भने त्यो जुन भरोसा उसले प्राप्त गर्छ, राति मजाले सुत्छ, भोलि बिहान म मान्ने कुराहरू छु भने जुन गर्छन्, त्यो चाहिँ अब कम्पेयर नै गर्ने हिसाबले तपाईँ तुलनात्मक ढङ्गले भन्दाखेरि चाहिँ नि हिजो एउटा चाहिँ नि भनौँ न एउटा चाहिँ नि इजी लाइफ, सर्टेन प्रिन्सिपल्सहरू मिलाए, सर्टेन ऱ्याङ्क स्ट्रक्चरहरू मिलाए, एउटा मिसन राख्यो, त्यो मिसनमा चाहिँ मान्छेहरूलाई टिम वर्कमा मोबिलाइज गर्यो, त्यसको रिजल्ट लिने, आउटपुट लिने ठाउँमा एउटा खालको
इजी खालको चाहिँ नि लाइफस्टाइलमा थिएँ म। तर अहिले चाहिँ के छ भने तपाईँको त्यस्तो छैन, बिहानदेखि बेलुकासम्म चाहिँ नि जनताको काम गर्नुपर्छ। उनका समस्याहरू छन्, रोगका समस्या छन्, भोकका समस्या छन्। अब यहाँ अहिले चाहिँ कोभिडको आतङ्क छ, मान्छेहरू खान पाएको छैन। अब बिचमा चाहिँ लकडाउन हुँदाखेरि कत्रो त्यो भने त्यो ढङ्गले दुःख धेरै छ, तर आनन्द तपाईँको सेटिस्फ्याक्सन भन्नु चाहिँ त्योभन्दा धेरै हिजोको चाहिँ नोकरीमा सरकारी सेवामा बस्नुभन्दा आज जनताको सेवामा काम गर्दाखेरि अत्यन्तै धेरै चाहिँ सेटिस्फ्याक्सन मैले प्राप्त गरेँ। किन म एउटा भरोसाको एउटा ल्यान्डमार्कको रूपमा हजारौँ जनताले हेर्छ मलाई भनेपछि त्यो चाहिँ एउटा मैले चाहिँ उपलब्धिमूलक आफ्नो लाइफमा मैले अब राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै काम गरेँ होइन। अब तर अहिले आएर यसरी फर्केर हेर्दाखेरि मैले चाहिँ नि यो अहिले 2.5 वर्ष 3 वर्षको दौरानमा मैले जति काम गर्न सकेको छु त्यसबाट मलाई आई हेभ ह्याड ट्रेमेन्डस अमाउन्ट अफ सेटिस्फ्याक्सन कि म यो चाहिँ रहेछ है म मेरो लाइफको चाहिँ वास्तवमा भनौँ न एउटा चाहिँ सुखद क्षण बनाइयो भन्ने जस्तो। म पहिले अलिकति सङ्गठनतिरै जान्छु अनि पछि राजनीतितिर आउँछु। जस्तो अहिले चाहिँ प्रहरी प्रशासनमा अहिले यो राजीनामा दिने, नेपाल प्रहरीबाट राजीनामा दिनेको सङ्ख्या 7,000 पुगेको छ। मैले हिजो मात्रै अपडेट लिएको थिएँ। विभिन्न तहका जवानदेखि अधिकृत विभिन्न स्तरका श्रेणीका। अब यो प्रहरीको लोकप्रियता सङ्गठनको घट्या हो कि अब यसरी छोड्दै जाने हो भने त सङ्गठन त अलिकति असहज अवस्थामा पुग्ला जस्तो लाग्दैन? होइन, कस्तो छ भने हाम्रो यहाँको समस्या चाहिँ नि अब प्रहरी चाहिँ एउटा राज्यको महत्त्वपूर्ण एउटा सङ्गठन, किनभने यो इन्स्टिट्युसनले रुल अफ ल कायम गर्ने सवालमा होइन, कानुनको शासन स्थापित गर्ने सवाल भन्नुहोस्, तपाईँको न्याय दिने सवाल हो, अपराधीलाई सजाय दिलाउने सवाल हो, समाजमा चाहिँ न्याय व्यवस्था कायम राख्ने, शान्ति स्वरूप सुव्यवस्था कायम राख्ने सम्बन्धमा सरकारको सबैभन्दा महत्त्वपूर्ण इन्स्टिट्युसन हो। र संसारभरिको मुलुकहरूको अध्ययन गर्दाखेरि तपाईँ विकसित मुलुकहरू किन समृद्ध भयो भने तिनीहरूका इन्स्टिट्युसनहरूले काम गरे, इन्स्टिट्युसनहरू बलिया भए, कानुन सम्बद्ध ढङ्गले गरे, तिनीहरू स्किलफुल भए र त्यो आफ्नो मिसनमा तिनीहरूले काम गर्न सक्ने भए। तर हाम्रो चाहिँ कस्तो हो भने हामी पछाडि परेको एउटा महत्त्वपूर्ण धेरै कारणहरूमा एउटा महत्त्वपूर्ण कारण चाहिँ हामीले इन्स्टिट्युसन बिल्डिङ गरेनौँ, इन्स्टिट्युसनलाई पोलिटिसाइज गऱ्यौँ, इन्स्टिट्युसनलाई त्यसको लागि क्षमताअनुसार त्यसलाई चाहिँ नि त्यो ग्रो गर्न दिएनौँ। त्यही ढङ्गले चाहिँ नेपाल प्रहरीमा पनि के समस्या हुन्छ, यो चाहिँ पोलिटिकल इन्टरफेरेन्सको पराकाष्ठा यसमा हो। अब अहिले भनौँ योभन्दा पहिला चाहिँ शेरबहादुर देउपाजीको चाहिँ सरकार हुँदाखेरि को बेलामा जुन ढङ्गले चाहिँ प्रहरीमाथि चाहिँ नि भन्नुहोस् न हठात एउटा चाहिँ नेतृत्वलाई स्थापित गर्ने, अर्को चाहिँ आफ्नो मान्छे ल्याउने, यो ल्याउने ढङ्गले जसरी यावत रूपमा चाहिँ प्रहार हो, त्यसले गर्दा त्यो प्रहरीको टोटल चाहिँ नि एउटा चाहिँ कल्चर जुन छ नि, एउटा चाहिँ डिसिप्लिन, एउटा चाहिँ जुन खालको चेन अफ कमान्ड छ त्यसमा ठुलो धक्का पर्या हो। त्यसले गर्दाखेरि मानिसहरूमा चाहिँ एउटा जुन भनौँ न हरेक सेक्टरमा मान्छेले आफूलाई चाहिँ त्यही सेक्टरमा स्थापित गरौँ, त्यहीँबाट मुलुकको सेवा गरौँ र आफ्नो भविष्य पनि सुनिश्चित होस्, आफ्नो चाहिँ परिवारको पनि एउटा सुरक्षा होस् भन्ने त्यो हरेक इन्स्टिट्युसनमा मान्छेले राख्छ नि। त्यो सुरक्षा सेन्स अफ सिक्युरिटी दिने काम चाहिँ सरकारले राज्यले गर्न सकेन। त्यसको मार चाहिँ अरू धेरै इन्स्टिट्युसन हुन पनि परेका छन्, तर प्रहरी चाहिँ प्रत्यक्ष चाहिँ जनतासँग आबद्ध डे इन डे आउट चाहिँ सरकारको काम गर्नुपर्ने निकायमा चाहिँ धेरै प्रहार भएको कारणले त्यो बिस्तारै तपाईँको चाहिँ नि एउटा चाहिँ सिस्टमबाट रन भएको अर्गनाइजेसन चाहिँ भत्ताबुङ्गो भन्ने हुने खालको स्थिति भयो। त्यसले गर्दा त्यो अहिले चाहिँ अब अहिलेको सरकारले चाहिँ एउटा त्यसलाई चाहिँ स्ट्रिमलाइनिङ गरेर एउटा चाहिँ भनौँ न एउटा चाहिँ संस्थागत रूपमा यसलाई चढ्न दिउँ, कानुन सम्बद्ध ढङ्गले चाहिँ नियम सम्बद्ध ढङ्गले यसलाई अगाडि बढाउँ भन्ने सोच चाहिँ राखेको देखिन्छ। तर त्यति हुँदाहुँदै पनि यो अझै पनि बौरिन सक्ने, अझै पनि त्यो आफ्नो खुट्टामा उभिएर अब एउटा स्वतन्त्र निकायको रूपमा एउटा मुलुकको चाहिँ सबै चाहिँ 3 करोड नेपालीको आस्थाको एउटा केन्द्र जस्तो चाहिँ जसरी बन्नु पर्थ्यो त्यो चाहिँ बन्न सकिरहेको अवस्था छैन। तर त्यो प्रक्रियामा चाहिँ अगाडि अहिलेको नेतृत्वले अहिले लेटेस्ट नेतृत्वले केही प्रयास गरेको देखिन्छ। तर अब त्यो हुँदाहुँदै पनि सङ्गठनभित्र चाहिँ मान्छेहरूमा चाहिँ एउटा आफ्नो भन्नुहोस् न करियरप्रतिको असुरक्षा, अब प्रमोसन गर्दाखेरि चाहिँ भन्छन् यो मान्छे फलानु हो, यो मान्छे फलानु हो, यो मेरो भनेर टिपेर प्रमोसन गरिदिने अवस्था भएपछि त्यो त्यहाँ चाहिँ नि कर्मठ मान्छेले त्यहाँ आफ्नो भविष्य सुनिश्चित देख्नु त यु वोन्ट स्टे देयर, यु विल फाइन्ड अनदर अल्टरनेटिभ होइन। त्यसले गर्दा त्यो समस्या चाहिँ देखिन्छ। खास गरी अहिले तपाईँले अघि भनेको आँकडामै तलको ऱ्याङ्कको मान्छेहरूमा चाहिँ नि एउटा सर्टेन टाइमपछि चाहिँ नि होइन अब भनौँ न एउटा सर्टेन चाहिँ नि लेभलमा पुगेपछि अब मैले चाहिँ मेरो व्यवस्था अर्को ढङ्गले गर्नुपर्छ, अर्को ढङ्गले सोच्नुपर्छ भन्ने मनस्थितिको विकास भएको देखिन्छ। त्यो किनभने इन्स्टिट्युसनभित्र असुरक्षाको भावनाले हो। त्यसले यसलाई चाहिँ फेरि अब यो नेतृत्वले यो गृह मन्त्रालयले सरकारले चाहिँ यो इन्स्टिट्युसनलाई चाहिँ एउटा यसको मोराल बढाउने, यसलाई चाहिँ कर्तव्यनिष्ठ बनाउने,
यिनीहरूलाई यहीँभित्र मेरो भविष्य सुनिश्चित छ, मैले राम्रो काम गरेर मेरो क्षमताको आधारमा मेरो मूल्याङ्कन हुन्छ भने त्यो चाहिँ त्यो भावना चाहिँ त्यहाँ त्यो सिस्टम चाहिँ स्थापित गरिदिन सक्यो, आत्मविश्वास निर्माण गर्न सक्यो भने अनि बस्ने हो। त्यो चाहिँ केही कमी कमजोरी छ, त्यसलाई चाहिँ फेरि आउँदा दिनहरूमा चाहिँ नि सुदृढ बनाएर जानुको विकल्प चाहिँ छैन। प्रहरी, अदालत र हस्पिटल चाहिँ जानु नपरे हुन्थ्यो होइन। यहाँ चाहिँ जान उनीहरूलाई यति हैरानी छ नि, र उनीहरूले के भन्न थालेका छन् भने यो चाहिँ जीवनभर जानु नपरोस्। यी निकायहरूले किन यसरी चाहिँ आफ्नो तपाईँको चाहिँ क्वालिटी घटायो होला, जनविश्वास गुमायो होला जस्तो लाग्छ। त्यही त यो जनतासँग प्रत्यक्ष जस्तो न्याय सम्पादन गर्ने सवालमा होइन, अनि बिरामीलाई चाहिँ उपचार दिने सवालमा र आफूलाई सुरक्षित छु है, मेरो जीवन सुरक्षित, मेरो सम्पत्ति, मेरो परिवार सुरक्षित भन्ने त्यो भावना जोगाउने सवाल यी तिनटै इन्स्टिट्युसन असाध्यै महत्त्वपूर्ण ब्याकबोन हुनु राज्यका। त तिनटै इन्स्टिट्युसनहरूले त्यो भरोसा चाहिँ जनतामा देखाउन देखिँदैन। अब अहिले भन्नुहोस् न, अब अहिले स्वास्थ्यकै कुराहरू कोभिडको बेला छ, अब अहिले कोभिड लागेको मान्छे त छँदैछ मारमा होइन, तर कोभिडदेखि बाहेक अरू बिरामीहरू चाहिँ उपचारमा जानु पऱ्यो भने तपाईँको हेर्नुहोस्, अब त्यसलाई पिसिआर गरेर ल्यायो भने चाहिँ अर्को कुनै इमर्जेन्सी अपरेसन गर्नुपर्ने होला, डेलिभरीको कुराहरू होला, एक्सिडेन्ट भएको छ, यी सब कुरोमा एक्सिडेन्ट भएर अब अस्ति मेरो एउटा इस्युमा चाहिँ एउटा चाहिँ मेरो निर्वाचन क्षेत्रमा पहिरोमा परेर आए। अब के भन्छ त डक्टरले भन्छ होइन त्यहाँ त कोभिडको पिसिआर गर्नुपर्छ, पिसिआर गर्न 2 दिन लाग्छ भन्छ, उसको ब्लिडिङ भएर मर्न लाग्छ। यो ढङ्गले चाहिँ वास्तवमा अस्पतालहरूले स्वास्थ्य चाहिँ क्षेत्रले जुन ढङ्गले चाहिँ आफूलाई चाहिँ जनताप्रति समर्पित गर्नुपर्ने त्यो जुन अकाउन्टेबिलिटी छ नि जनताको स्वास्थ्यप्रतिको जुन चाहिँ, त्यसमा फेरि मैले ब्लेम गर्दिनँ, किनभने डक्टर नर्सेसहरूले अहिले यो बेलामा यसरी चाहिँ युद्ध स्तरमा उहाँले काम गर्नुभएको छ, उहाँहरू दिनरात खट्नु भएको छ, उहाँहरूप्रति मेरो सम्मानै छ, सलामै छ। त्यति हुँदा पनि इन्स्टिट्युसनली चाहिँ स्वास्थ्य संस्थाहरू चाहिँ कता कमजोर भएको त्यो देखिन्छ एउटा त्यो। अर्को चाहिँ अदालतको बारेमा त म धेरै कमेन्ट गर्दिनँ तपाईँलाई होइन, फेरि कन्टेन्टमा कोर्टको कुरा होला, तर अदालतका समस्याहरू छन्, अदालतलाई शुद्धिकरण गरेर जानुपर्ने अवस्थाहरू छन्। त्यो ढङ्गले अदालतले आफूलाई चाहिँ अहिलेको मोडर्न अदालतले आफूलाई परिष्कृत गरेर जानुपर्छ। त्यहाँ अब प्रहरीको हकमा चाहिँ के छ नेसेसरी इभिल भन्ने छ, संसारको अरू ठाउँ पनि भन्छ नभई नहुने, तर यो इभिल नै हो, नभई पनि हुँदैन। सकभर चाहिँ त्यहाँ जानु नपर्यो, सकभर चाहिँ नि भन्ने खालको हुन्छ। तर कम्युनिटी पुलिसिङ भनेर चाहिँ एउटा अवधारणा चाहिँ संसारभर आयो, त्यो चाहिँ के भने चाहिँ अब क्रिमिनल पुलिसिङ मात्र होइन कि अपराध गरेपछि मात्र जाने कि अपराधलाई रोकथाम गर्ने र जनताका हरेक समस्याहरू उसको चाहिँ अरू नेसेसिटी लाइफका नेसेसिटीहरूसँग पनि पुलिस जोडिन सक्छ भने कम्युनिटी पुलिसिङको अवधारणा संसारमा अहिलेभन्दा झन्डै तपाईँको 30-40 वर्ष अगाडि आयो। त्यो ढङ्गले हामीले पनि यहाँ प्रयास गऱ्यौँ, तर त्यो पनि जुन ढङ्गको चाहिँ सफल उन्नति हुन सक्यो त्यसले जनतासँग प्रहरी पनि जोडिएन कि, किनभने ऊ चाहिँ अब मान्छे मऱ्यो कहीँ अपराधहरू बोलाउनु पऱ्यो आइहाल्छ। तर त्यति हुँदाहुँदै पनि वास्तवमा जनताको जुन भरोसाको चाहिँ एउटा केन्द्र बन्नु पर्थ्यो, त्यसमा चाहिँ के समस्याहरू छन्। तर फेरि त्यति भनिकन फेरि चाहिँ ह्याभिङ सेड अल द्याट पब्लिकलाई डाइरेक्ट चाहिँ सेवा दिने इन्स्टिट्युसनहरू जति पनि छ नि, तपाईँको भन्नु स्वास्थ्यकै कुरा गर्नुहोस्, मालपोतको कुरा गर्नु होला, सिडिओ अफिसकै कुरा गर्नु होला, अदालतकै कुरा गर्नु होला होइन, अरू विभिन्न चाहिँ नि करका कुराहरू होला, खानेपानीका होला, यी सबै निकायहरूमा चाहिँ जनताले पाउने सेवाको यसो सर हेर्दाखेरि चाहिँ प्रहरी चाहिँ फेरि अगाडि छ है। कुनै मान्छेले ल मलाई चाहिँ अन्याय पर्यो, मलाई चाहिँ मान्छेले चाहिँ कुट्यो अथवा मलाई फलाना ठाउँमा चाहिँ चोरी भयो भनेर गएपछि प्रहरीले चाहिँ ल तपाईँको फाइल कहाँ, उहाँ लेखाएर ल्याउनुहोस्, यो लेखाएर ल्याउनुहोस्, यहाँ बस्नुहोस्, तपाईँ लाइनमा बस्नु, यो गर्नुहोस्, प्रहरीले चाहिँ भन्छ। प्रहरीले ल कुत्ता त्यहाँ भनेर एउटा टोली पठाइहाल्छ। भने जनतालाई सबभन्दा पहिला चाहिँ इस्युमा एड्रेस गर्न फेरि प्रहरी नै हो, त्यति हुँदाहुँदै पनि। तर त्यति भएर पनि फेरि प्रहरीले गर्नुपर्ने जति अपेक्षा त्यो अनुसारको अरू मुलुकहरूमा जसरी गरे जस्तो देखिन्छ। तर सार्कमा फेरि हाम्रो नेपालको प्रहरीको सुरक्षा निकायहरूको चाहिँ नि हेर्ने हो भने फेरि सार्कमा फेरि राम्रो भनेर मानिन्छ स्ट्याटिस्टिकल्ली। तर यी इन्स्टिट्युसनहरूले जनताका दैनन्दिन समस्याहरूसँग चाहिँ नि सरोकार राख्ने इन्स्टिट्युसन, राज्यका इन्स्टिट्युसनहरू बलियो हुनु पऱ्यो, जनतासँग प्रति अकाउन्टेबल हुनु पऱ्यो, नियम कानुन सम्बद्ध हुनु पऱ्यो। जो चिनेको छ, जसको सिफारिस आयो भने उसको काम गर्ने, त्यो सिफारिस नभएको त्यो फाटेको टोपी चाहिँ लगाउने मान्छेको काम चाहिँ फेरि कहिले पनि नहुने खालको स्थिति चाहिँ जुन छ, इमिग्रेसनको कुरा गर्नुहोस्, यी सबै समस्याहरू चाहिँ नि अब हाम्रो चाहिँ यो प्रणालीगत समस्याहरू हामीले इन्स्टिट्युसन डेभलप गर्दाखेरि सिस्टम सहितको इन्स्टिट्युसन डेभलप गर्न सक्यो। व्यक्तिले चलाउने भयो, जस्तो कुलमानजी भन्नु न, कुलमानजी एउटा व्यक्तिले गएपछि चाहिँ हुने भयो। अब नभएपछि त्यो कुलमानजी नभएपछि अर्को कुनै राममान जाँदाखेरि पनि त्यो त हुनुपर्ने नि।
तर किन जनताले भन्छ भने चाहिँ हाम्रो चाहिँ कस्तो भने व्यक्ति ड्रिभन चाहिँ इन्स्टिट्युसन हो भयो कि सिस्टम ड्रिभन इन्स्टिट्युसन भएर। त्यसले गर्दा यो सिस्टम स्थापित गर्नेतर्फ चाहिँ राज्य लाग्नुपर्छ, सरकार लाग्नुपर्छ। जस्तो अपवादलाई छोड्ने हो भने आपराधिक घटनामा प्रहरीहरूको संलग्नता पनि यदाकदा धेरै सुनिन्छ। अब अहिलेको महानिरीक्षकले यो प्रहरीको साख पनि गिरेको छ, यसलाई उठाउन सक्नुहोला नसक्नुहोला त्यो के छ धारणा? अनि यसै मैले अर्को जोडेरखेरि अब अहिले त के हो भने प्रहरीभित्र पनि भ्रष्टाचार मौलायो। अब दलालहरू अरू चाहिँ त्यस्ता खालका बिचौलियाहरूले अहिलेको महानिरीक्षकलाई पनि त्यो कब्जामा घेरिसके भन्ने आरोप छ। यसलाई कसरी टिप्पणी गर्नुहुन्छ? खै मलाई त्यस्तो लाग्दैन, मैले सुनेको छैन। त अहिलेको महानिरीक्षकको बारेमा चाहिँ नि मलाई उनी चाहिँ नि एउटा आदर्श नेतृत्वको रूपमा विकास भएर आएका हुन्। किनभने उनी तलदेखि नै काम गर्दै आउँदाखेरि नै एउटा चाहिँ नि निष्कलङ्क भन्नुहोस् न एक प्रकारले चाहिँ नि उदार इन्स्टिट्युसनको समस्याहरू बुझ्न सक्ने र एप्रोच पनि एउटा हम्बल खालको एप्रोच भएको र चाहिँ प्रब्लम कहाँनिर छ भने त्यो क्ल्यारिटी पनि भएको नेतृत्व जस्तो मलाई लाग्छ। त्यसले गर्दा उहाँ चाहिँ त्यसरी चाहिँ बिचौलियाबाट घेरिनु भयो होला भन्ने त मलाई लाग्दैन। तर हामीका आम रूपमा चाहिँ के छ भने हाम्रो मिडियाहरू पनि एक न एक रूपमा चाहिँ फेरि एकतर्फी रूपमा चाहिँ नि त्यसरी प्रकट हुने खालको चाहिँ हाम्रो एउटा रोग पनि छ, मिडियाको पनि समस्या छ। मलाई त्यसरी त लाग्दैन। तर जनताले हेरिरहेको चाहिँ नि जुन अब नयाँ नेतृत्वबाट चाहिँ नि नयाँ खालका केही प्रोग्रामहरू केही परिवर्तनको आभास चाहिँ नि खोजिरहेको छ। हरेक नेतृत्वले सरकारको नयाँ प्रधानमन्त्री आउँदा, मन्त्रालयमा चाहिँ नयाँ मन्त्री आउँदाखेरि, नयाँ लिडरसिप आउँदाखेरि होइन, प्रहरीको नेतृत्व आउँदाखेरि जनताले चाहिँ त्यो सरकार राख्ने मान्छे ल अब के हुन्छ भनेर हेर्छ। त्यो सर्टेन टाइम हेर्छ कि 1 महिना 2 महिना हेर्छ। 2-3 महिनासम्म खासै त्यो टेन्जिबल हुन सकेन भने चाहिँ अनि फेरि अलिक नेगेटिभ नोसनतिर जान्छन्। त्यो ढङ्गले चाहिँ अब अहिले चाहिँ बेनिफिट अफ डाउट चाहिँ उहाँलाई नै दिनुपर्छ। उहाँले मलाई लाग्छ इज वर्किङ अन इट जस्तो लाग्छ। त्यसले गर्दा उहाँको चाहिँ नि 2-2.5 वर्ष 3 वर्ष कति टाइम छ, त्यो टाइममा उहाँले त्यो ग्राउन्ड वर्क गर्नुभएको होला भन्ने मलाई लाग्छ। त्यसले गर्दा अहिले नै चाहिँ नेतृत्वले ठिक गरेको छैन, बिचौलियासँग घेरिएको छ भन्ने ढङ्गले चाहिँ प्रस्तुत हुनु जरुरी छैन। र उहाँको जुन इतिहास हो, जुन करियर पाथ हो, त्यसमा चाहिँ मैले चाहिँ उहाँलाई एउटा राम्रो नेतृत्वको रूपमा विकास भएको मैले देखाएको छु। र अहिले आएर हेर्दाखेरि पनि स्विफ्टली कामहरू हुने र चाहिँ नि प्रहरीलाई चाहिँ एउटा भनौँ जुन लथालिङ्ग भएको चाहिँ एउटा मनोबललाई उठाउने र अलिकति आशावादिता जगाउनेतर्फ उहाँले केही न केही काम गर्नुभएको देखिन्छ। तर अझ बढी कामको आवश्यकता छ। हामी चाहिँ वी वान्ट टेन्जिबल काइन्ड अफ चेन्जेस इन द अर्गनाइजेसन र जनताले पनि त्यसरी हेरिरहेको छ। त्यही कारण त्यो माने उहाँलाई म शुभेच्छा नै दिन चाहन्छु कि सफल हुन होला। म अब अलिकति राजनीतितिर आएँ। अब जस्तो तपाईँ सत्ता पक्षको पनि सांसद हुनुहुन्छ, अहिलेको सरकारलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? होइन, मेरो सरकार छ। तपाईँले अब मलाई नै सोध्नुभयो, यो त प्रतिपक्षलाई सोधाएँ, अलिक खरो ढङ्गले भन्नुहुन्थ्यो होला। तर प्रतिपक्षको पनि कस्तो छ भने अन्धो खालको, अब हाम्रो डेमोक्रेसीमा कस्तो देखिन्छ भने प्रतिपक्षमा बसेपछि सरकारको जसरी विरोध गर्नै पर्छ, उछितो काट्नै पर्छ भन्ने एउटा संस्कारबाट चाहिँ जस्तो अरू मुलुकहरूमा हेर्नु, इभन भारतमा पनि के हुन्छ भने सत्ता पक्षले गरेको राम्रो कामलाई चाहिँ प्रतिपक्षले चाहिँ यो वेल डन, यो काम राम्रो भएको छ सरकारको भनेर भन्छ। युरोपका अमेरिकाका अरू मुलुकहरूको पनि तपाईँहरू हेर्नुहुन्छ भने किनभने पोलिटिक्सको गोल भनेको चाहिँ तपाईँको परिवर्तन हो र समाज जनतालाई चाहिँ नि एउटा भनौँ न जुन खालको चाहिँ नि एउटा अपेक्षा छ त्यो अपेक्षा अनुसारको चाहिँ सर्भिस डेलिभरी गर्ने हो, सुरक्षित बनाउने हो, त्यो अपर्च्युनिटीहरू दिने हो, एउटा चाहिँ संस्कृतिको विकास गर्ने, समृद्धिको विकास गरेर चाहिँ आर्थिक रूपमा उसलाई सबल बनाउने हो। त्यो अब हामीका चाहिँ प्रतिपक्षले चाहिँ नि राम्रो कामलाई पनि होइन भनेर त्यो चाहिँ कल्चर चाहिँ एउटा गलत कल्चर चाहिँ होइन। सरकारको कमी कमजोर औलाउनुपर्छ। सरकारै सबै रूपमा पर्फेक्ट पनि हुँदैन, छैन होइन, सरकारको कमी कमजोरहरू छन्, त्यही मान्छेहरू हुन्। तर त्यति हुँदैन प्रतिपक्षको चाहिँ अलिकति एउटा बायस्ड एटिट्युड चाहिँ यहाँ देखिन्छ। अहिले मात्र होइन, पहिलेदेखि नै त्यो देखिन्छ। र अहिले चाहिँ सरकारको बारेमा तपाईँले भन्दाखेरि चाहिँ पहिलो वर्ष चाहिँ तपाईँको कस्तो भने नयाँ सरकार आउँदाखेरि अब श्वेतपत्रले जारी गरेर आउनुपर्ने खालको स्थिति भयो होइन। अनि आइसकेपछि फेरि पहिलो वर्ष चाहिँ संविधानले चाहिँ नि भनेका ल तिमीले चाहिँ बनाऊ, ऐनहरू बनाइसक भनेर जुन टाइम फ्रेम दिएको थियो त्यो टाइम फ्रेमभित्र चाहिँ बनाउनु पर्ने झन्डै 200-300 वटा कानुनहरू, नयाँ चाहिँ फन्डामेन्टल राइट्सहरू इन्स्योर गर्नुपर्ने कानुनहरू भए।
यो सब बनाउनको लागि 1 वर्ष जति चाहिँ त्यसमै ग्राउन्ड वर्कहरू बनाउनै लाग्यो। त्यसपछि तपाईँको चाहिँ प्रदेशका चाहिँ 753वटा चाहिँ अरू निकाय अरू सरकारहरू छन्, त्यो सरकारलाई चाहिँ बजेट दिने, त्यसलाई स्टाफिङहरू गर्ने, कर्मचारी पठाउने, त्यसलाई एउटा कोचमा राख्ने, यो सब कामहरू पनि फेरि ग्राउन्ड वर्कहरू नै भए होइन। त्यसले गर्दा मेजर पार्ट चाहिँ फर्स्ट सेकेन्ड तपाईँको चाहिँ 1-1.5 वर्ष जति चाहिँ सरकारले त्यसमा काम गर्नै पर्थ्यो, अर्को जुनै सरकार पनि गर्नुपर्थ्यो। त्यो गर्ने भनेको त्यो टेन्जिबल एकैचोटि देखिने खालको कुरो थिएन। तर अब चाहिँ सरकार चाहिँ एउटा यस्तो पोजिसनमा छ कि अब चाहिँ परिवर्तनलाई आत्मसात गरेर जनताले भिजिबली ल यहाँनिर भयो, यति सडक बन्यो, यो खालको चाहिँ एयरपोर्ट रोड बन्यो, भनौँ न इन्फ्रास्ट्रक्चरमा यति काम भयो होइन, कृषिको चाहिँ क्षेत्रमा यति काम भयो, जलविद्युतको क्षेत्रमा यसरी कामहरू भए, खानेपानीको क्षेत्रमा हेल्थमा यसरी कामहरू भए र यसरी परिवर्तनहरू भएर अब चाहिँ हामी अगाडि बढ्यौँ है भन्ने ढङ्गको चाहिँ त्यो आवाज दिने ढङ्गले काम गर्नुपर्छ। त्यो काम चाहिँ सरकारले सुरु गरे पनि छ। तर सरकारको कमजोरी चाहिँ कहाँनिर छ भने सरकारले आफूले गरेको काम पनि मैले यो काम गरेँ भने सरकारले बोल्न सकेको छैन, भन्न सकेको छैन, प्रचार गर्न सके। सरकारका मन्त्रीहरू चाहिँ त्यसरी चाहिँ सरकारले गरेको कामहरू चाहिँ यो काम गर्यो भने किन कन्जुसाइ गर्नु चाहिँ म बुझ्दैन। कि त प्रधानमन्त्रीले आफै बोल्नुपर्ने होइन भने सरकारका मन्त्रीहरूले यो ठाउँमा भएको काम यो काम भयो। किनभने कस्तो मिडिया तपाईँको त हेर्नु अब खल्तीमै मिडिया छ मान्छेको होइन। अनि त्यो ढङ्गले चाहिँ नि जनताले त अब सोसियल मिडियाले यस्तो बनाइदिएको मिनटमा सब कुरो अपडेट भइरहेछ। तर सरकारले दिनुपर्ने इन्फर्मेसनहरू दिन सकेको छ। त्यो च्यानलहरू चाहिँ के समस्याहरू छन्। अब स्पोक्स पर्सन त हुनुहुन्छ, तर स्पोक्स पर्सनले पनि यथेष्ट रूपमा सरकारको निर्णय यो क्याबिनेटले गर्यो भनेर कुन महिनामा 77 जिल्लामा कुन फिल्डमा के काम भए, कुन ठेकेदारले काम गर्न सकेन, को चाहिँ नि बदमास हो, कसले सही काम गरेको छ, कसको सही मूल्याङ्कन भएको छ, कन्स्ट्रक्सन क्षेत्रमा के भयो, इन्डस्ट्रीमा कहाँनिर, कमर्समा कहाँनिर के भयो, रेभेन्यूको के भइरहेछ, बाहिरको चाहिँ भनौँ न एफडिआईको स्थिति के छ, इन्टरनेसनल, यो सब कुरोहरूमा जनता चाहिँ खोजेर हेरेर बसिरहेछ। सरकार बोल्दैन, काम त गरिरहेछ। त क्याबिनेटले गरेको डिसिजन मात्रै सुनाउने भन्दा पनि त्यो हप्ताभरिमा भएका के उपलब्धिहरू छन् ती पनि सुनाइदिए हुन्थ्यो नि भन्ने कुरा हो। त्यो डे टु डे आउँथ्यो, प्रवक्ताले त्यो पनि गर्नु भएन। जे मन्त्री परिषदमा निर्णय हुन्छ त्यही मात्रै सुनाउने काम मात्रै भयो। यो चाहिँ अलिकति परिपाटी खोइ अब नजानेको हो कि के भन्ने हो, उहाँहरू त विज्ञ हुनुहुन्छ होइन। अब नजानेको त के भन्ने र होइन, फेरि अब म जस्तो सांसदले त्यसरी उहाँले जान्नु भएन भन्नु त कसरी भन्ने र। तर केही न केही समस्या छ, टिम मोबिलाइजेसनको समस्या, इन्फर्मेसनको च्यानलिङको समस्या, मिडियासँग चाहिँ नि मोबिलाइजेसन, मिडियालाई चाहिँ दिनुपर्ने कुरोहरू दिनु नसकेको कुराहरू समस्या मसँग छ। तर आइएम नट गिभिङ इट टु देम। कसरी जनताले थाहा पाउँछ? जनता त ऊ त अन्तर्यामी त होइन। जनताले त दे वान्ट टु सी, पढ्न चाहन्छ, देख्न चाहन्छ भने त्यो कुरो जुन गर्नुपर्छ। अब यहाँ कस्तो छ तपाईँको भने एउटा चाहिँ नि फुचे सांसदले तपाईँको चाहिँ नि ललकार दिन्छ उसमा होइन। अनि त्यसपछि त्यसको प्रतिवाद चाहिँ प्रधानमन्त्रीले आफै ओर्लेर गर्नुपर्ने हुन्छ। प्रतिपक्षको एउटा सांसदले बोलेपछि त्यसको प्रतिवाद गर्न प्रधानमन्त्री आफै बोल्नुहुन्छ, अरू कुनै मन्त्रीहरूको त्यहाँ मुख खुल्दैन। यो ढङ्गले चाहिँ अब अलिकति केही चाहिँ सरकारले आफ्नो इन्फर्मेसनहरू डिसेमिनेट गर्ने सवालमा पनि भएका कामहरू बाबा मैले यो काम गरेको छु जनतालाई एजुकेट गर्ने काममा पनि अलिकति समस्याहरू छ। मैले जस्तो प्रधानमन्त्रीले पटक पटक भनिरहनुहुन्छ, प्रधानमन्त्रीले जुन समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर हिँड्नु भएको छ, यो मुलुक बनाउनै हिँड्नु भएको छ उहाँ। तर पार्टीले उहाँलाई सहयोग गरेको, मलाई पार्टीले सहयोग गरेन भन्नुहुन्छ पटक पटक। यसलाई कसरी हेर्नु भएको छ? जस्तो मन्त्रीहरूले पनि प्रधानमन्त्रीलाई सहयोग गरेको जस्तो देखिन्न। जस्तो मन्त्रीले गरेका कामहरू त मिडियामा भन्दै हुन्थ्यो नि त, उहाँहरू भन्नुहुन्न। यो गुटगुवा स्वार्थले हो कि उहाँहरू क्वाइट बस्नुभएको, के लाग्छ? यसलाई कसरी हेर्नु भएको छ? पार्टीले सहयोग गरेको छैन अथवा मन्त्रीले सहयोग गरेको छैन भन्ने त लाग्दैन मलाई। पार्टीले सहयोग गरेरै त्यो उहाँको चाहिँ नि सरकार बनाएको छ होइन। त्यसरी त स्पेकुलेसन त नगरौँ। तर फेरि पार्टीभित्र केही समस्याहरू छन्, गुटगत समस्याहरू छन्। र फेरि पोलिटिक्समा कस्तो हो भने संसार अब हामी कहाँ चाहिँ अब हामीले कहाँबाट सिक्यौँ यो संस्कृति, त्यो पावरमै जानु पनि मन्त्री नै भन्नुपर्ने, पोलिटिक्स गरेपछि म मन्त्री नहुने भन्ने भयो कि मन्त्री नभएर पनि पोलिटिक्स गरेर जनताको सेवा गर्न सकिन्छ नि। त्यो चाहिँ कस्तो भने फेरि जनताले पनि खोइ हाम्रो मान्ने मन्त्री नै हुँदैन, त्यसलाई के भोट दिनु भन्ने खालको स्थिति छ क्या। त्यसले होइन मेरो मान्ने चाहिँ ठिक छन्, यिनको चाहिँ विषयवस्तुमा ज्ञान छ, जनताको समस्या बुझाछन्, त्यो एडभोकेसी गर्छन्, हरेक समस्यालाई एड्रेस गर्न सक्छन्, त्यो क्षमता राख्छन् मेरो नेताले भने जनताले पनि। भने हरेक मान्छेलाई चाहिँ त्यो पावरमा जानुपर्ने छ। अनि पावरमा गएको मान्छे फेरि छोड्न चाहँदैन त्यो ढङ्गले। अनि त्यसरी गुटगत इन्ट्रेस्टहरू त्यहाँनिर छन्। त्यसले गर्दा त्यो मन्त्रीको जुन चाहिँ रिसोर्समा चाहिँ उसको चाहिँ एप्रोच छ, त्यत्तिकै सांसदको अथवा अर्को कुनै
मान्छेको हुने स्थिति हो भने अब संसारमा हेर्नु अरू अमेरिकामा हेर्नुहोस् अथवा अरू मुलुकहरूमा हेर्नुहोस् मन्त्री चाहिँ म होइन मैले भ्याउँदिनँ अहिले मलाई चाहिँ नि यसपालि म गर्दिनँ भन्ने कति उदाहरणहरू मैले देखाएको छु नेपाल पनि विगतमा थिए कति तर अब अहिले चाहिँ कस्तो देखिन्छ भनेपछि त्यो मान्छेलाई पावर चाहियो अनि पावरमा गएपछि फेरि मान्छेले तलको त्यो कर्मचारी अथवा त्यहाँको तलको कार्यकर्ताले पनि त्यो पावरको हिसाबले उसलाई मानिदिने मूल्याङ्कन गर्ने खालको स्थिति पनि बन्यो त्यो गलत संस्कृति छ त्यसले गर्दाखेरि चाहिँ अलिकति अब मलाई कहिले कहिले के लाग्छ जस्तो नेपाली कङ्ग्रेसकै हेर्नु यत्रो ठुलो चाहिँ नि अहिले अधिकतम चाहिँ नि डेमोक्रेसी 2047 पछाडि गरे नि गर्दाखेरि त्यहाँ अर्को कुनै 10चोटि मन्त्री भएको मान्छेको प्रतिष्ठा कि प्रदीप गिरी कहिले पनि मन्त्री नभएको मान्छेको प्रतिष्ठा भन्दाखेरि त्यो मन्त्री भएर मान्छे प्रतिष्ठित हुने जनताले चाहिँ नि मान्ने भन्ने कुरो होइन भन्ने कुरो त यही पनि छ नि त्यति हुँदाहुँदै पनि अब हाम्रो पोलिटिसियनहरूको चाहिँ एउटा त्यहाँ जानुपर्ने भनेपछि एउटा गुट समाउनु पऱ्यो एउटा मान्छेलाई समाउनु पऱ्यो एउटा नेतालाई समाउनु पऱ्यो नेताको प्रोटेक्सन चाहियो यो मेरो मान्छे हो भने उसले त्यहाँ एडभोकेसी गर्नु यो फलानु कमिटीमा मेरो मान्छे हो भने उसले लड्ने भयो त्यहाँ अब होइन यो त्यतातिर गुट सुट नभएर पार्टीको विचार आदर्श सिद्धान्तमा चाहिँ जाउँ भनेर बस्ने मान्छे त फेरि कोही पनि नहुने स्थिति छ त्यसले गर्दा अब त्यो हरेक पार्टीमा फेरि मेरो मात्र पार्टी होइन मैले हरेक पार्टीमा त्यो गुटगत समस्याहरू छन् त्यो समस्याले गर्दाखेरि चाहिँ नि अलिकति गभर्नेन्समा पनि समस्या राज्य सञ्चालन प्रधानमन्त्रीलाई काम गर्ने कुरोमा पनि समस्याहरू अब अहिले नै क्याबिनेट रिसफल गर्ने भन्ने कुरो हेर्नु नि यहाँ कत्रो लफडा चलिरहेको छ भने त्यसले गर्दा यो समस्याहरू छन् योलाई चाहिँ फेरि यो चाहिँ के हो भने यो चाहिँ नि समाधान गर्नु त्यत्रो अब क्याबिनेट फर्मेसन गर्ने कुरो प्रधानमन्त्रीलाई दिए भयो भने तपाईँ गर्नुहोस् पार्टी सञ्चालन गर्नु अब कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँले पार्टी सञ्चालन गर्ने त्यो ढङ्गको एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर जाने त्यो बेसिक कुरो त अहिलेको जुन चाहिँ इस्यु अब अहिले भन्नुहोस् न अहिले चाहिँ सबैभन्दा बर्निङ इस्यु भनेको कोभिडको छ कोभिडले त अब युरोपमा त हिजो मात्र मैले हेर्दै थिएँ तपाईँको सेकेन्ड वेभ आएर पुरै अब जर्मनी पनि लकडाउनमा जाने अब सिटीहरू इन्टरली लकडाउनमा जाने पोल्यान्डको त हालत खराब छ अब भोलि सोमबारदेखि तपाईँको के अरे उहाँ चाहिँ बोरिस जोन्सनले चाहिँ बेलायतमा चाहिँ अब स्ट्रिक्चर्सहरू लागू गर्ने प्रतिबन्ध लगाउने होटल पबहरू बन्द गर्न लगाएको त विभिन्न अनि चाहिँ मास्क नलाउने मान्छेलाई चाहिँ 1000 पाउन्डभन्दा बढी गर्ने भनेर अब यो खालको स्थिति आइसक्यो अब हामीले चाहिँ अब अहिले चाहिँ सरकारको अगाडि सबैभन्दा ठुलो चुनौती यो कोभिडबाट कसरी जनतालाई बचाउने भन्ने हाम्रो मान्छेहरू यहाँ बिरामी भएर भेन्टिलेटर पाइएन भने रुने मान्छेहरू छन् ल न मान्नेजी भेन्टिलेटर मिलाइदिनु पऱ्यो आइसियु चाहियो मेरो भाइ मर्ला मेरो आमा मर्ला भनेर अब कहाँ भन्ने तपाईँ त्यही 243-45 कतिवटा चाहिँ भेन्टिलेटर छ उपत्यका पछि अब हामीले यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा चाहिँ सरकारको सबभन्दा ठुलो चुनौती थियो तर फेरि यहाँ फेरि विपक्षी अथवा अर्को पोलिटिकल पार्टीले सरकारलाई मात्रै औँला फिजाएर यो सरकारको मात्रै ड्युटी होइन यो संयुक्त कम्बाइन्ड रेस्पोन्सिबिलिटी हो यो जुन कोभिडसँग लड्ने भने सरकारले रिसोर्स दिने हो तर त्यसलाई मोबिलाइज गर्ने त्यसमा एउटा टिममा बसेर एउटा मिसनमा काम गर्ने चाहिँ फेरि नेपाली कङ्ग्रेस पार्टीको पनि मधेसका साथीहरूको पनि र हाम्रो पार्टीको पनि सरकारसँग एक मोर्चामा बसेर कोभिडसँग लड्ने यो चाहिँ चुनौती हो यतिखेर लड्ने झगडा गर्ने एक्लै अर्कोलाई दोष लगाउने बेला होइन किनभने जनताहरू स्वास्थ्य सेवा नपाएर मान्छे मर्ने अवस्था भयो भने त्यो राज्यको दुर्ह त्यो राज्यको स्थिति कस्तो होला कल्पना गर्न सकिन्छ त्यसले गर्दा त्यतातर्फ चाहिँ हामी सचेत हुनुपर्छ मलाई लाग्छ जस्तो तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन एमाले बीच पार्टी एकीकरण भयो दुईटै अलग विचार र धारणाका पार्टी हुन् जस्तो एउटा जनयुद्ध गरेर सत्ता कब्जा गर्ने हिसाबमा हिँडेको पार्टी उसको त्यो मिसन थियो यता जनताको बहुदलीय जनवाद अगालेर हिँडेको पार्टी नेकपा एमाले यो दुईटाको एकीकरण भएको छ यो एकीकरण पटक पटक विवाद पनि आइरहेको छन् अब यो पार्टी एकीकरण पनि प्रक्रिया अझै राम्रोसँग टुङ्गिसकेको छैन विवादहरू आइरहन्छ यो पार्टी तपाईँलाई लाग्छ यो कतै दुर्घटनामा जाँदैन त्यसो जाने कस्तो हुन्छ अब हामी मार्क्सिजममा विश्वास गर्ने मान्छेहरू मार्क्सवादी मान्छेहरू के छ भने तपाईँको चाहिँ नि मार्क्सवादले के भन्छ तपाईँको जीवनमा द्वन्द्व छ तपाईँको परिवारमा द्वन्द्व छ तपाईँको यहाँ मिडियामा द्वन्द्व छ तपाईँको साथीभाइहरूसँग द्वन्द्व छ समाजमा द्वन्द्व छ पार्टीमा द्वन्द्व छ कम्युनिटीमा द्वन्द्व छ त्यसले गर्दा तर त्यो द्वन्द्व नै नहुने स्थिति त आइडियल स्टेटको त यु कान्ट इमेजिन हो द्वन्द्व छ तर त्यो द्वन्द्वको चाहिँ सही अवतरण गर्नुपर्छ त्यसले परिवर्तनलाई चाहिँ आत्मसात गरेर जान्छ भन्ने कुरो त्यो मटेरियल डायलेक्टलिजम द्वन्द्वात्मक भौतिकवादले भन्ने कुरा त्यो हो त्यसले गर्दा हामीसँग द्वन्द्व भएन भने हामी परिवर्तनै जाँदैनौँ द्वन्द्वले नै परिवर्तनको बाटो चाहिँ मार्गदर्शन गर्छ
त्यसले गर्दाखेरि तपाईँको चाहिँ पार्टीभित्र भएको द्वन्द्व अथवा पार्टी मिलनमा अहिलेसम्म भएका समस्याहरू यो चाहिँ स्वाभाविक हो भन्ने लाग्छ। किन हाम्रो समाजमा परिवारमा हरेक ठाउँमा द्वन्द्व छ, तर त्यो द्वन्द्वको हाउ इफेक्टिभली डु यु म्यानेज इट भन्ने कुरो चाहिँ प्रश्न हो। अहम प्रश्न चाहिँ त्यो द्वन्द्वलाई द्वन्द्वबाट चाहिँ द्वन्द्व हुन्छ, डिबेट हुन्छ, एउटा चाहिँ भनौँ न त्यहाँ विभिन्न खालका चाहिँ विचारहरू आउँछन् र त्यसपछि एउटा सही विचारसँग चाहिँ अगाडि बढ्छ। त्यो चाहिँ द्वन्द्वको चाहिँ नि म्याथमेटिक्स त्यो हो। अब त्यो ढङ्गले मलाई हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने पार्टीभित्र भएको अहिलेको जुन खालको चाहिँ द्वन्द्व छ त्यो चाहिँ स्वाभाविक हो। यो भएर नै हाम्रो पार्टी जीवन्त छ। कुनै खालको द्वन्द्व भयो भने एकजनाले औडो लौरो ठडाएपछि सब लालसलाम भन्ने खालको स्थिति हुने हो भने फेरि यो चल्दैन पार्टी। विभिन्न विचार छ, 8 लाख त तपाईँको कार्यकर्ता भएको पार्टी हो, यत्रो ठुलो पार्टी छ। विभिन्न खालका विचारहरू छन्, विभिन्न खालका सोचहरू छन्, दृष्टिकोणहरू छन् होइन, आदर्शहरू विभिन्न खालका छन्, जीवनहरू विभिन्न खालका छन्। त्यसले गर्दाखेरि पार्टी जीवन भने चाहिँ कस्तो भने तपाईँको यस्तै द्वन्द्वहरूको व्यवस्थापन गरेर अगाडि नेतृत्वहरूको चाहिँ च्यालेन्ज भनेको त्यो द्वन्द्वलाई कसरी हाउ इफेक्टिभली उहाँले व्यवस्थापन गर्नुहुन्छ भन्ने हो। अब दुईवटा अध्यक्षको हातमा अहिले उहाँहरूले यो चाहिँ कसरी चाहिँ प्रभावकारी रूपमा व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरोको परीक्षामा उहाँहरू पनि हुनुहुन्छ। तर द्वन्द्वै नै नभएको खालको परिकल्पना तपाईँले गर्नुहुन्छ त्यो चाहिँ म त्यसमा सहमत हुन्न। द्वन्द्व छ तर यसलाई सही ढङ्गले मतलब भनौँ न सही ढङ्गले चाहिँ त्यसलाई एउटा कोर्समा ल्याएर गएर परिवर्तनको दिशामा हामी अगाडि बढ्नुपर्छ भन्ने हो। त्यही माने अहिले चाहिँ अब केही समस्याहरू छन्, केही द्वन्द्वहरू छन्, तर त्यसको चाहिँ इन कोर्स अफ टाइम बिस्तारै चाहिँ फेरि अब यो अब अस्ति पनि सचिवालयले बसेर चाहिँ भनेको छ ल अब यो 10 दिन तपाईँको यो महिनाभित्र चाहिँ तपाईँको जति पनि रहेका चाहिँ एकीकरण सम्बन्धी इस्युहरूलाई चाहिँ सेटल गर्ने भनेर भनेको छ। त्यसले गर्दा म चाहिँ फेरि आशावादी मान्छे पनि हुँ होइन। म चाहिँ एउटा खालको चाहिँ फेरि जीवन नै द्वन्द्वमा चाहिँ बाट चाहिँ आएको मान्छे भएको हुनाले म आई डोन्ट गेट स्क्यार्ड कि यस्तो कुरो लाइफमा भइरहन्छ भन्ने ढङ्गले तपाईँ हरेक ठाउँमा छ नि तपाईँको यो। त्यसले समाज परिवर्तनको चाहिँ एउटा फाउन्डेसनै हो द्वन्द्व भने। त्यसले म चाहिँ आशावादी त्यो पार्टी चाहिँ नि यो जाँदैन, यहाँ फेरि लडफडा हुन्छ, फेरि पार्टी फुट्छ, फेरि यो हुन्छ भने विभिन्न खालको बजारमा सुनिन्छ। मलाई चाहिँ त्यो लाग्दैन। अब किनभने त्यो पार्टी फुटाउने अवस्थामा न नेकपा पूर्व नेकपा माओवादी छ न पूर्व एमाले छ। त्यसरी आफू समाप्तिको बाटोतिर जाने हो, जसले फुटाउँछ त्यो समाप्तिको बाटोतिर जाने हो भने चाहिँ आफ्नो विनाशलाई निम्ताउने ढङ्गले अब केही न केही चाहिँ फेरि अब हेर्नुहोस् है, अब यो यहाँ चाहिँ फेरि अब नयाँ खालको नेतृत्वको विकास भन्ने नयाँ खालको विचार दर्शनको विचार अब हामी नयाँ चाहिँ भन्नुहोस् न अब महाधिवेशनमा जाने अवस्थामा छौँ। अब अहिले 21औं शताब्दीको जनवाद भनेर भनिरहेको छौँ। अब नयाँ विचारका श्रृङ्खलाहरूको चाहिँ अब फेरि दृष्टिकोणहरूको चाहिँ फेरि अब एउटा भन्नुहोस् न सुरु हुन्छ द्वन्द्व, विभिन्न खालका विचारधाराहरू चाहिँ अब यहाँ हुन्छ। त्यो ढङ्गले मलाई चाहिँ अब नयाँ कोर्समा नयाँ नेतृत्वको विकासमा नयाँ दृष्टिकोणको विकासमा पार्टी जान्छ भन्ने मलाई चाहिँ लाग्छ। जस्तो सङ्घीयता र कम्युनिस्ट भन्ने कुरा त परस्पर विरोधी कुरा हो। कम्युनिस्टले कहिले पनि सङ्घीयता चाहँदैन, एकात्मक राज्य प्रणालीको उसमा हुन्छ त्यो। जस्तो चीन हेर्नुहोस्, उत्तर कोरिया हेर्नुहोस्। तर यहाँ त कम्युनिस्टले नि तपाईँको चाहिँ सङ्घीयता आउनुपर्छ ल्याउनुपर्छ भनेर लाग्यो। यो अलिकति परस्पर विरोधी कुरा जस्तो देखिन्छ एउटा कुरो। अनि अर्को कुरा के हो भने जस्तो अहिले हाम्रो जस्तो मुलुकमा जस्तो स्थानीय त 753वटा स्थानीय निकाय छन्। स्थानीय निकाय र केन्द्र राखेर प्रदेश आउट गर्दा के हुन्छ? किन यो थेग्नै नसक्ने जस्तो पनि देखिन्छ नि। किनभने त्यत्रा माननीय, त्यत्रा पिए, त्यत्रा ड्राइभर, त्यत्रा सचिवालय, गाह्रो त छ नि, त्यत्रा मन्त्री, त्यो 7वटा प्रदेशको बजेट सिधै स्थानीय तहलाई दिने हो भने त केन्द्र र हामीलाई चाहिएको त विकास न हो। केन्द्र र स्थानीय राखेर त्यो गर्दा के हुन्छ? त्यसमा पनि डिबेट गरौँ न। त्यसमा पनि अब यो ओपनै राखौँ यसलाई होइन। अब किनभने हामी चाहिँ अभ्यासको प्रक्रियामा छौँ होइन। अब हामी चाहिँ फेरि लर्निङ बाई डुइङ पनि हो, जीवनको प्रक्रिया पनि हो एउटा। हामी एक ठाउँमा फेल हुन्छ, एक ठाउँमा लड्छौँ, अनि फेरि उठेर घोडामा चाहिँ मलमपट्टि गर्छौँ, फेरि उक्लिन्छौँ। त्यो जीवनको प्रक्रिया पनि हो होइन। तर मलाई के लाग्छ भने चाहिँ अब हामीले चाहिँ हेर्नु यत्रो ठुलो चाहिँ नि बलिदान, यत्रो ठुलो चाहिँ नि सङ्घर्ष, 7 दशकसम्मको कतिवटा 7वटा चाहिँ संविधानपछि एउटा चाहिँ उत्कृष्ट एउटा संविधान प्राप्त गरेका छौँ। र यसले चाहिँ खास गरी संविधानले चाहिँ यो प्रदेश र त्यो स्थानीय तह भनेको किन जनतालाई इम्पावर गरौँ, जनताले आफ्नो घर दैलोमा चाहिँ नि त्यो शासन प्रणाली चाहिँ स्थापना गर्न सकोस्, त्यो फिल गर्न सकोस् भन्ने ढङ्गले हामीले गरे हो। तर त्यो जुन उद्देश्य हो त्यो उद्देश्य अनुसारको चाहिँ नि संहिताले त्यो मर्म अनुसारको काम गर्न सकेका छैन। जनतामा एक खालको वितृष्णा चाहिँ आएको छ। र खास गरिकन तपाईँको भ्रष्टाचारको कुरोमा, सुशासनको कुरोमा, जनतालाई सर्भिस डेलिभरी गर्ने कुरोमा चाहिँ स्थानीय तहहरूमा समस्या छ, प्रदेशमा समस्या छ। र भनौँ हिजो सिंहदरबारबाट चाहिँ नि अब जनताको घरसम्म चाहिँ अधिकार लाने भन्ने त्यो परिकल्पनाका साथ संविधानले ल्याइयो।
तर सिंहदरबारको भ्रष्टाचार तलतिर जाने जस्तो खालको कुरो हो। त स्थानीय निकायमा व्यापक भ्रष्टाचार तपाईँको, प्रदेशमा त्यस्तै हो। त्यसले गर्दा कस्तो भयो भने यो चाहिँ अब एउटा चाहिँ नि भ्रष्टाचार पनि कस्तो भने तपाईँको एउटा फिजिकल लेभलसम्म भयो भने त ठिकै पनि हो, तर मान्छे चाहिँ नि मोरल्ली करप्ट हुन थाल्यो। संस्थाहरू भनौँ न, पोलिटिसियनहरू चाहिँ नि, पोलिटिकल संस्थाहरू, यी राज्यका इन्स्टिट्युसनहरू त्यसरी मोरल करप्ट हुन थाल्यो भने चाहिँ फेरि अनि जनताले विकल्पको खोजी गर्ने कुरा हुन्छ। त तपाईँले जहाँसम्म भन्नु नि प्रदेश नम्बर एकैचोटि चाहिँ नि भनौँ न तल स्थानीय निकाय चाहिँ केन्द्रको भएको के हुन्छ, जस्तो स्विजरल्यान्डले गरेको त्यो हो, उनीहरूको प्रभावकारी देखिन्छ। अब इन्डियाले गरेको पनि प्रभावकारी छ। तर यो त के छ भने तपाईँले कति बनाउनु भयो भन्दा पनि, तर एक किसिमले मान्नेहरू चाहिँ 850जना मान्ने हुने मुलुकमा भने त्यो त चाहिँ अब तपाईँको बिहारमा चाहिँ 18 करोड मान्छे भएको ठाउँमा 85जना भयो भने होइन, त्यो अलिकति चाहिँ अब केही समस्या छ। अब यो चाहिँ फेरि यत्रो ठुलो द्वन्द्वमा अब व्यवस्थापन गर्न जानु पऱ्यो। मान्छे हाम्रो डिप्राइभ क्लासहरू थिए, तल चाहिँ मार्जिनलाइज एकदम पुरै होइन, त्यो खालको चाहिँ क्लासहरूलाई माथि उठाउनु पऱ्यो भन्ने ढङ्गले चाहिँ यो परिकल्पना हाम्रो फोर फादरहरूले संविधान बनाउँदा गरे, त्यो गलत चाहिँ गरेन। तर अब त्यो कार्यान्वयन गर्ने मान्छे, त्यो प्रदेशमा बस्ने, त्यो स्थानीय तहमा बस्ने, त्यो सङ्घमा बस्ने मान्छे चाहिँ त्यही पुरानै मेन्टालिटी, त्यही पञ्चायतकालीन मेन्टालिटी लिएर त्यहाँ बसिरहेपछि त्यसले गर्न नसक्या हो। त्यसले संविधानलाई दोष दिने भन्दा पनि त्यो व्यक्तिको मानसिकता, व्यक्तिले चाहिँ अब परिवर्तित मानसिकता, अब जस्तो अब कर्मचारीको पनि समस्या हो कि तपाईँको। अब हामीले राजनीति परिवर्तन गऱ्यौँ ठुल्ठुला, तर कर्मचारी संयन्त्रको चाहिँ मानसिक रूपमा त्यसलाई परिवर्तन गर्न सकेन। त्यो राणाकालमा जुन जी हजुरीवाला कर्मचारी तन्त्र आज पनि त्यही छ। हजुर भनेर हजुर देखाएर त्यसले चाहिँ खाइरहेको अवस्था छ। होइन, जनताले सेवा पाएको छैन। मेरो उद्देश्य के हो, मेरो इभ्यालुएसन कसरी हुने भन्दा पनि मन्त्रीलाई खुसी बनाएपछि सचिवले जागिर खाने खालको स्थिति भयो र निर्णय गर्नुपर्ने होइन, अख्तियारलाई देखाएर यहाँ छ त्यो छ भने चाहिँ हेर्नुहोस् त 28% 35% भन्दा चाहिँ नि पुँजीगत खर्च नहुने भने त्यो त्यस्तो लाजमर्दो कुरो हो। यो कर्मचारी संयन्त्रले गरेन। त्यसले कर्मचारी संयन्त्रलाई परिवर्तन गरेर जाने सवालमा पनि हामी चुक्यौँ। त्यसले यत्रो परिवर्तन, राजनीतिक परिवर्तन हुँदाखेरि त्यो हामीले चाहिँ जुन सिभिल एडमिनिस्ट्रेसनलाई, सिक्युरिटी एडमिनिस्ट्रेसनलाई होइन, प्राइभेट जुन खाले चाहिँ प्राइभेट कम्पनीहरूको चाहिँ नि रिफर्म भएको छ नि, त्यो ढङ्गको पब्लिक इन्स्टिट्युसन, पब्लिक सेक्टरमा हामीले गर्न सक्यौँ। त्यसको समस्या पनि छ। त्यसले गर्दा आम रूपमा मान्छेको मेन्टालिटी, एउटा चाहिँ मानसिक रूपमा मान्छे कतिको तयार छ परिवर्तनको लागि भन्ने कुरो नै सबभन्दा ठुलो कुरा हो। मान्छेले जबसम्म म चाहिँ अब पैसा कमाएर चाहिँ घुस खाएको जसरी कमाएको, त्यो पैसा कमाएको मान्छेलाई त्यो समाजले चाहिँ इज्जत गरिदिनु, कहाँ तेरो पैसा आयो, कहाँ यो गाडी चढेछ भनेर प्रश्न नसोध्ने, नमस्कार गरिदिने संस्कार भयो कि। त्यहाँदेखि त्यसमा चाहिँ जनता पनि त्यत्तिकै उत्तरदायी हुनु पऱ्यो, सचेत हुनु पऱ्यो, प्रश्न सोध्नु पऱ्यो। प्रश्न सोध्नु पऱ्यो हरेक ठाउँमा। के हो, प्रधानमन्त्रीलाई प्रश्न सोध्नु पऱ्यो होइन, विपक्षी दललाई सोध्नु पऱ्यो, सांसद हामीलाई प्रश्न सोध्नु पऱ्यो, मन्त्रीलाई सोध्नु पऱ्यो र कर्मचारीलाई सोध्नु पऱ्यो के हो। त्यो ढङ्गले चाहिँ जनता पनि सचेत हुनु त छ। अहिले मिडियाले धेरै ठुलो परिवर्तन लिएर आएको छ, प्रश्नहरू उठ्न थालेका छन्। तर जुन ढङ्गले चाहिँ त्यो कम्युनिटी चाहिँ नि सिभिल सोसाइटी चाहिँ सचेत हुनु पऱ्यो, खबरदारी गर्नु पर्थ्यो, त्यो ढङ्गको चाहिँ हामी किन दैनन्दिन तपाईँको जीविका गरेर चाहिँ बच्चाको चाहिँ नि पढाइमा चाहिँ नि पैसा जुटाउँदैमा, त्यो चाहिँ नि कृषिको चाहिँ नि तपाईँको दाल चामल जोडाउनेमा, त्यो मजदुरी गर्दामा त्यसको जीवन गएको छ। त्यसले राज्यका भविष्यका बच्चाको उसको होइन, अनि राजनीतिको बारेमा सोच्नै नपाएका तबका धेरै ठुलो छ नि। युवाहरू त हेर्नुहोस् तपाईँको चाहिँ 30-40-50 लाख चाहिँ युवाहरू विदेशमा गएर पसिना बगाएर अरूको मुलुक बनाइरहेको छ। त्यो यहाँ हाम्रो समृद्धिमा तिनीहरूको पैसा खर्च हुनुपर्ने होइन। त्यसलाई यो यावत समस्याहरू छन्। र यो मलाई चाहिँ के लाग्छ भने तपाईँको अल्टिमेट एउटा त इन्स्टिट्युसन हामीले चाहिँ राम्रो बनाउँछ र इन्स्टिट्युसन चलाउने, इन्स्टिट्युसन निर्माण गर्ने व्यक्ति र त्यो व्यक्तिको चाहिँ नि जुन मानसिकता छ नि, त्यो गरिब भयो, त्यो दरिद्र भयो, त्यो चाहिँ भ्रष्ट भयो, त्यसले बिगार। जस्तो अहिले कोभिड-19 का कारणले गर्दा मुलुकको अर्थतन्त्र चौपट भएको छ। उद्योग धन्दा, कल कारखाना, पर्यटन व्यवसाय सबै ध्वस्त भएका छन्। अब यस्तो बेलामा यिनीहरूलाई उठाउनको लागि राज्य संयन्त्रले कुनै पनि खालको राहतका प्याकेजहरू, त्यो यस्तो स्पष्ट नीति केही पनि आएन नि। उद्योग व्यवसायहरू निराश छन्, यसलाई कसरी एड्रेस गर्नुहुन्छ? त्यो तपाईँको चाहिँ अब के छ भने तपाईँले जसरी भन्नु त्यो अवस्था होइन। नेपालको हाम्रो अर्थतन्त्र चाहिँ कस्तो हुन्छ, गजब छ। हामी त सर्भाइभ गरेका छौँ। वर्ल्ड ब्याङ्कले भने चाहिँ हामी त 1 भन्दा झन् 1, अरूको त कति भारतकै भन्नुहुन्छ भने तपाईँ 11%, 25-24% चाहिँ खुम्च्या छ। वर्ल्ड इकोनोमी 11%ले खुम्च्या छ। नेपाल अहिले पनि हामी माइनसमा जाने स्थिति छैन।
त्यो राष्ट्र ब्याङ्कको गभर्नरसँग अस्ति एउटा मिटिङ थियो। अनि के छ गभर्नर साहब के छ अहिले हाम्रो चाहिँ अर्थतन्त्रको स्वास्थ्य भनेको उहाँले के भन्नु होइन, हाम्रो बाख्रो अर्थतन्त्र हो हजुर, हाम्रो बच्चा भने कस्तो भने चाहिँ भारत अमेरिकाको चाहिँ अब त्यो भैँसी हात्ती अर्थतन्त्र हो। त्यो पहिरोमा खसेपछि घाङ घुङ तल पुग्यो, हाम्रो बाख्रो सट्ट खस्यो खुर्र चाहिँ दौडेर चाहिँ नि बच्यो भने जस्तै। अब हामी कुनै ठुल्ठुलो इन्डस्ट्री छैन, हामी प्रोडक्सन गर्ने र त्यो प्रोडक्सन बेचेर हाम्रो इकोनोमी चाहिँ गरायो, त्यो इन्डस्ट्री खत्तम भयो, प्रोडक्सन भयो, हाम्रो चाहिँ नि भन्नुहोस् न अब बाहिर चाहिँ गर्ने एक्सपोर्टहरू खत्तम भयो, इकोनोमी डावाडोल भयो भन्ने खालको स्थिति पनि भएन। हाम्रो कुनै प्रोडक्सन छैन, विदेशी हाम्रो त झन् उल्टो चाहिँ नि व्यापार घाटामै बाँचिरहेछौँ हामी। त्यसले गर्दा हामी अब एउटा फेरि रेमिटेन्स तपाईँको घटा पनि छैन, हाम्रो चाहिँ बाहिरबाट लिएर पनि सामान कम भएको छ, हाम्रो के अरे डलर बचेकै छ। अनि हामी त्यो ढङ्गले चाहिँ नि इकोनोमिकल्ली चाहिँ हामी कोभिडको कारणले हो विकास निर्माणका कामहरू धेरै कामहरू हाम्रो चाहिँ भन्नुहोस् न अब अर्गनाइजेसनहरू चल्न सकेको छैन, कर्मचारीले काम गर्न सकेको छैन। अब सरकारको चाहिँ नि भनौँ न विभिन्न खालका समस्याहरूमा जुझ्नुपर्ने अवस्था, कोभिडकै हेल्थ इस्युजसँग जोड्नुपर्ने खालको स्थितिहरू भए त्यो मोमेन्टममा के ब्रेक त लागेको छ। तर अरू विश्वका अरू मुलुकहरू जसरी चाहिँ खुद्रुक भएको तपाईँको हेर्नुहोस्, अब 7 करोड 8 करोड मान्छे चाहिँ तपाईँको बेरोजगार चाहिँ इन्डियामा भनेर अस्ति सुनिरहेको थिएँ। अमेरिकाको त्यस्तै छ हालत छ, पुरै चाहिँ नि अनइम्प्लोइमेन्ट भत्ता बाँडेको छ। हामी कहाँ चाहिँ अब लकडाउनको बेला चाहिँ ल राहत खत्तम हुने खान नपाउने स्थिति भयो भने त्यो हामीलाई पनि दौड्दो एकदम मारामार 2 दिन भयो खान नपाएको मान्यजी भनेर आउँथ्यो, ल आउनुहोस् बसेर खाउँ, ल कहाँनिर चामल लिउँ भनेर खालको स्थिति थियो। र अहिले फेरि अब बिस्तारै चाहिँ अब कोभिडसँग डराएर भाग्नुभन्दा नै सुरक्षित रहने र यसमा मुकाबिला गरेर अगाडि बढ्ने भन्ने खालको मनस्थिति नै ठिकै लाग्यो मलाई। त्यो ढङ्गले अहिले कामहरू पनि सुरु भएको छ र मान्छेहरू अब रोजगारीमा फर्किया छन् र खान नपाउने खालको स्थिति छैन। त्यसले गर्दा इकोनोमी डावाडोल भएर पुरै खत्तम क्रासै हुन्छ अरू जस्तो भन्ने स्थितिमा चाहिँ हामी छैनौँ। त त्यति हुँदाहुँदै पनि समस्याहरू छन्, तर यसलाई फेरि स्ट्रिमलाइनिङ गर्ने ढङ्गले सरकार चाहिँ अगाडि जानुपर्छ। त्यो ढङ्गले अब हाम्रो चाहिँ भने इन्भेस्टमेन्टको कुराहरू ब्याङ्कले चाहिँ गर्ने पुँजी निवेशका कुराहरू भए, हामीसँग भएको क्यापिटलको परिचालन गर्ने कुराहरू भए, उद्योग व्यवसायहरूलाई चाहिँ मोटिभेसन दिने राहत प्याकेजहरू दिने भन्ने कुराहरू भए होइन, जनताहरूलाई त्यो ढङ्गले इम्प्लोइमेन्टसँग जोड्ने भन्ने कुराहरू र विकास निर्माणमा मेसिभ रूपमा एक्टिभिटीहरू अगाडि लिएर जाने। त्यो भएपछि फेरि मान्छेहरूले चाहिँ रोजगारी पाउँछ, त्यो पैसा फेरि चाहिँ भनौँ जेनेरेट हुन्छ, ट्याक्स लगायत विभिन्न ठाउँमा भनेर इकोनोमिक एक्टिभिटिजहरू बढ्छ। त्यो ढङ्गले चाहिँ सरकार अगाडि बढ्नुपर्छ। अब कोभिड भयो खत्तम भयो भनेर बसेर हुँदैन, योसँग जुझ्ने, मास्क लगाउने, सानो हात धुने तपाईँको र अगाडि बढ्ने। जस्तो अहिले कोभिडका कारणले गर्दाखेरि धेरै मान्छेहरू निराश अथवा फ्रस्ट्रेट भएर तपाईँको मनोरोग आत्महत्या धेरै अवलम्बन गर्न थालेका छन्। यसको रोकथाम गर्नको लागि के गर्नु पर्ला? यो त अलिक विकराल हुन्छ जस्तो लाग्दैछ मलाई, किनभने मान्छेलाई यो जस्तो भिजिट नेपाल 2020 को लागि धेरैले होटल बनाए, धेरैले एयरलाइन्स धेरैमा लगानी गरे, अब ब्याङ्कबाट लोन लिएर गरे। अब त्यो अहिले चाहिँ धेरै मान्छेहरू फँसेको अवस्था छ, अब मर्नु बाँच्नुको अवस्थामा पुगेका छन्। त्यही कारणले यो विकृत आउँदैछ। अब यसको प्रभाव चाहिँ बिस्तारै चाहिँ जान्छ देखिन्छ जस्तो छ। अहिले तत्काल चाहिँ देखिँदैन। अब यसले चाहिँ बिस्तारै यो घटनाहरू आउन सुरु गरेका छन्। कहीँ 4 जना बच्चा नि मारेर मर्ने यस्तो आउन सुरु गरेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? अब यो चाहिँ कस्तो अब हामीले विभिन्न कारणहरू छन्। यो चाहिँ नि तपाईँको कोभिडको कारणले मात्रै भन्दा कोभिडको कारणबाट उत्पन्न भएको जुन परिस्थिति छ, मान्छे बच्चाहरू घरमा बसै छ, मान्छेहरू बाहिर निस्किन अर्को मान्छेले छोयो, ल आज मैले अर्को मान्छेलाई छोएँ, ल के हुने भनेर त्रासमा छ। त्यो ढङ्गले जुन खालको चाहिँ एउटा परिस्थिति निर्माण भएको छ, यसलाई चाहिँ सरकारले मिडिया मार्फत नै चाहिँ फेरि यसलाई सहज बनाउने काम पनि गर्नुपर्छ र सोसल एक्टिभिटिजहरूलाई पनि बिस्तारै डिस्टेन्समा राखेर बिस्तारै चाहिँ गराउने, बालबालिकाहरूलाई घरमा बस्ने वृद्धहरूलाई पनि त्यो खालको सेसनहरू जस्तो चाइनामा उनीहरूले सुरु गरे नि। त्यो चाइनामा तपाईँको चाहिँ नि अब कोभिड पछाडि चाहिँ सबैलाई साइकल चाहिँ नि कम्पलसरी बाहिर निस्किनु पर्ने, साइकल चढ्नु पर्ने, मास्क लगाउनु पर्ने, अनि भनौँ न फिजिकल एक्टिभिटीहरूमा गर्ने भनेर उसले जसरी चाहिँ प्रोग्रामहरू ल्यायो त्यसरी चाहिँ एउटा त्यस्तो प्रोग्रामहरू पनि सेट गर्नुपर्छ एउटा। अर्को चाहिँ तपाईँको चाहिँ नि अब जुन अनलाइन क्लासेसहरू अहिले भइरहेको छ नि, अनलाइन क्लासेसहरूले कस्तो डिभिजन पनि गर्यो कि जस्तो सबै ठाउँमा त हामीले चाहिँ पुर्याउन सकेका छैनौँ वाइफाई, जसका वाइफाई पुगेको ठाउँ त्यो कम्प्युटर लिन सक्ने अवस्था त्यो गरिब मेरै निर्वाचन क्षेत्रमा छैन नि मान्छे। भनेपछि अब एक खाल जो चाहिँ सक्षम छ त्यसले अनलाइन क्लास गरिरहेछ, जो छैन त्यो पढ्न पाइरहेको छैन। यो ढङ्गले चाहिँ मान्छेमा एउटा भन्नुहोस् न मानसिक रूपमा तनाव, प्यारेन्टलाई पनि त्यो खालको तनाव हुने,
अब तपाईँको अब यो कोभिडको मात्रै कारणले नभइकन विभिन्न छ। यहाँ चाहिँ ग्लोबल वार्मिङको कारण छ, पेस्टिसाइडको प्रयोगको कारणहरू छ, खानेकुराहरूमा आएका विभिन्न खालका विकृतिहरूको कारणले गर्दा मानसिक स्वास्थ्यमा चाहिँ समस्या भयो। मानसिक स्वास्थ्यमा समस्या भएपछि मान्छे डिप्रेसनतिर जाने र त्यो भएपछि तपाईँको चाहिँ नि आत्महत्याहरू चाहिँ हुने अधिकांश हुने मुलुकहरूमा नेपाल पनि पर्छ। त्यसले गर्दा अब सरकारले चाहिँ विशेष प्याकेजहरू ल्याउनु पर्यो। जस्तो महिलाहरूमाथि जुन अपराधहरू बढेर गएका छन्, बालबालिकाहरूमाथि अपराधहरू, यो चाहिँ मोनोरोग, यो चाहिँ मानसिक रूपमा चाहिँ मान्छे अस्वस्थ हुन थालेपछि यस्ता खालका गतिविधिहरू हुन्छन् अनि सुसाइडका गतिविधिहरू हुन्छन्। त्यसले गर्दा यो मानसिक व्यवस्थापन गर्ने, जनताको फिजिकल मात्र होइन मेन्टल हेल्थको पनि सुरक्षा गर्ने ढङ्गले पनि स्वास्थ्य मन्त्रालयले, सरकारले त्यस्ता कार्यक्रमहरू ल्याउनुपर्छ। त्यसमा चाहिँ सोसल मोबिलाइजेसनहरू गर्न सकिन्छ, स्थानीय सरकारले गर्न सक्छ। उसले प्याकेज दिएर स्थानीय सरकार र प्रदेशहरूले पनि गरेर गाउँ गाउँमा वडामा त्यस्ता प्रोग्रामहरू, त्यस्ता काउन्सिलिङका कार्यक्रमहरू होइन, त्यस्ता एक्टिभिटीहरूमा मान्छेलाई इन्भल्भ हुने र कोभिडको बारेमै पनि भन्नु कति चाहिँ तपाईँको ट्याबुहरू, कति चाहिँ विभिन्न सोसियल मिडियामा दस्तरी चाहिँ कुराहरू आइरहेछन्। यसको के हो त जेन्युन भन्ने कुरोहरू चाहिँ WHO ले जुन भनेको छ नि त्यो ढङ्गको चाहिँ नि एजुकेसन पनि वास्तवमा सरकारले गर्ने कार्यक्रमहरू लिएर जानुपर्छ। त्यसै जाँदाखेरि चाहिँ नि मलाई लाग्छ यो जुन समस्या तपाईँले औँल्याउनु भएको छ त्यो बढ्या छ, त्यो देखिन्छ अहिले एकदम भिजिबली नै देखिन्छ। त्यसलाई चाहिँ नि एड्रेस गरेर जान सकिन्छ भन्ने लाग्छ। जस्तो 74 को निर्वाचनको बेलामा के थियो भनेदेखि निर्वाचन तपाईँले जितेर आइसकेपछि अब भावी गृहमन्त्रीको रूपमा चाहिँ नवराज सिलवाललाई ल्याउने एउटा चर्चा चलेको थियो व्यापक। आम नागरिकले पनि अब एउटा अपेक्षा गरेका थिए कि उहाँ आइसकेपछि एउटा पुलिस प्रशासनबाटै आएको व्यक्ति अब सबै कुरो बुझ्नु भएको छ, गृह प्रशासन केही होला कि भन्ने अपेक्षा गरेका थिए। अब सम्माननीय प्रधानमन्त्रीले अब मन्त्रीमण्डल पुनर्गठन गर्दै हुनुहुन्छ तत्काल। अब गृहमन्त्री हुने सम्भावना कतिको छ? अब मैले आफूलाई बनाउने कुरो भएन होइन। अब मेरो आवश्यकता सरकारलाई, पार्टीलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो आवश्यकता छ भन्ने लाग्यो भने उहाँले मलाई दिनु होला। किनभने म त्यो जिम्मेवारी लिन सक्षम पुस्ताभित्र सक्षम व्यक्तिभित्रै पर्छ। सरकारको कुनै पनि जिम्मेवारीलाई 100% दिन सक्ने त्यो क्षमता भएको, त्यो ल्याएको, त्यो अनुभव, त्यो स्किल, त्यो एक्सपोजर भएको मान्छेमा हुँदै हुँ। त्यसले गर्दा आवश्यकता पऱ्यो भने उहाँले दिनुहोला, म त्यो जिम्मेवारी निर्वाह गर्न म तयार छु। मन्त्री भएको हेर्न पाइयोस्। कार्यक्रममा आइदिनु भयो, धन्यवाद। थ्याङ्क यू देवजी, थ्याङ्क यू सो मच।